साहित्य सम्पूर्णलाई म यस विकसित नेपाली दलको सङ्घीय समिति सदस्य मनिष खनाल म चाहिँ ढिला नगरिकन आफ्नो कुराहरू राख्न चाहन्छु र मेरो कुराहरू भनेको चाहिँ मुख्य गरी तिनवटा भागमा मैले विभाजन गरेको छु. एउटा भनेको चाहिँ यो अभिव्यक्तिको स्वतन्त्रता अथवा यो वाक स्वतन्त्रताको विषयमा चाहिँ संविधानमा के व्यवस्था छ होइन त्यो विषयमा म कुरा गर्छु. त्यसपछि अर्को मेरो दोस्रो भागमा चाहिँ म अहिलेको अवस्थामा अथवा चाहिँ यो हालको अवस्थामा चाहिँ यो वाक स्वतन्त्रता हनन भएको छ या छैन भन्ने विषयमा म आफ्नो कुरा राख्छु र तेस्रो भागमा चाहिँ म निष्कर्षमा जान्छु. पहिलो भागमा जानुपर्दा यो वाक स्वतन्त्रताको विषयमा चाहिँ संविधानमा के छ त व्यवस्था भन्दा चाहिँ मैले यो नेपालको संविधान 2072 पल्टाउँदा चाहिँ हामीले भुल्न नहुने छुटाउनै नहुने भनेको चाहिँ धारा 17 उपधारा 1 उपधारा 2 कमा नै हामीले चाहिँ अभिव्यक्तिको स्वतन्त्रतालाई चाहिँ संस्थागत गरेका छौँ. यसलाई चाहिँ यसो निहाल्ने हो भने चाहिँ अभिव्यक्तिको स्वतन्त्रतालाई हामीले चाहिँ कमा नै राखेको छौँ. कमा राखेको छौँ भनेपछि चाहिँ वाक स्वतन्त्रताको पक्कै पनि केही अलि विशेष महत्व रहेको छ. त्यसै गरी अर्को हेर्ने हो भने चाहिँ धारा 19 हामीले सञ्चारको हक देख्न सक्छौँ. सञ्चारको हकले चाहिँ हामीलाई के अधिकार दिएको छ भने हामीले आफ्नो विचारहरू कुनै पनि सञ्चार माध्यम अथवा चाहिँ पत्र पत्रिका मार्फत चाहिँ लेख रचना मार्फत चाहिँ हामीले आफ्नो विचारहरू चाहिँ राख्न पाउँछौँ. त्यस्तै हामीलाई चाहिँ धारा 27 सूचनाको हक भनेर दिएको छ. हामीले आफ्नो चासोको अथवा भनौँ चाहिँ सार्वजनिक सरकारको विषयको कुनै पनि कुरा चाहिँ हामीले त्यो सूचनाको हक मार्फत चाहिँ लिन पाउँछौँ. यसकारण चाहिँ धारा 17 उपधारा 2 क त्यस्तै धारा 19 र धारा 27 चाहिँ हामीलाई यो वाक स्वतन्त्रतालाई चाहिँ संविधान मार्फत गाइड गरेको छ भनेर चाहिँ हामीले प्रश्न बुझ्न सक्छौँ. मैले अगाडिदेखि नै संवैधानिक क्रान्ति भनिरहेको हुँदा चाहिँ यी धाराहरूले पनि यो संवैधानिक क्रान्तिलाई चाहिँ अझ विशेष जोड दिएका छन् भन्ने कुरा चाहिँ म यहाँहरूलाई प्रष्ट पार्न चाहन्छु. त्यस्तै अब हाल चाहिँ यो वाक स्वतन्त्रता हनन भएको छ छैन भन्ने विषयमा चाहिँ अलिकति ब्याकग्राउन्डमा कुरा गर्नुपर्दा चाहिँ जस्तो अलि पहिले चाहिँ सरकारले के घोषणा गर्यो भने यो माइतीघर मण्डला लगायत चाहिँ जुन अलिकति बढी प्रदर्शन हुने अलिकति चाहिँ जनताहरूले चाहिँ आफ्नो स्वतन्त्रताको प्रयोग गरेर आफ्नो विचार राख्ने थलो भनिरहेको थियो त्यो ठाउँहरूलाई नै निषेधित क्षेत्र घोषणा गर्ने काम चाहिँ सरकारले गरेको थियो. तर त्यसपछि चाहिँ सर्वोच्च अदालतले त्यो निर्णयलाई त उल्टाइदियो होइन. तर पनि सरकार चाहिँ यो वाक स्वतन्त्रताको हनन गर्नको लागि चाहिँ अलिकति त्यस मार्फत पनि तयार देखिएको जस्तो चाहिँ हामीलाई भान भएको थियो. त्यस्तै अब हामी सबैमा चाहिँ चर्चा भएका पशुपति शर्माको गीत लुट नसके लुट गीत आउँदै गर्दा चाहिँ नेकपाको कार्यकर्ताहरूले विरोध गरेको कारण उनले चाहिँ त्यो गीत त्यो दबावका कारणले गर्दा चाहिँ युट्युबबाट हटाउनु पर्यो. त्यस्तै अर्को पछिल्लो घटनाक्रम निहाल्ने हो भने चाहिँ जस्तो भिटेनलाई नै चाहिँ पक्रिएर लग्यो होइन. तर अब ती कुराहरू चाहिँ तिनीहरूले चाहिँ उनीहरूले चाहिँ आफ्नो अभिव्यक्तिको स्वतन्त्रताको हकको प्रयोग गर्दै गर्दा चाहिँ त्यहाँ हाम्रो त्यो धारा 17 उपधारा 2 कमा यो अभिव्यक्तिको स्वतन्त्रता रहेको छ. तर त्यस सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के छ भने चाहिँ त्यसमा रिजनेबल रेस्ट्रिक्सन्स पनि रहेको छ. त्यसमा के छ भने कसैलाई पनि गाली बेजती अथवा चाहिँ देशको यो सार्वभौम सत्ता साम्प्रदायिकतामाथि चाहिँ खलल पुर्याउने कुनै धर्ममाथि आक्षेप पुर्याउने अथवा चाहिँ कुनै पनि यो संस्कृति धर्ममाथि चाहिँ खलल पुर्याउने कुराहरूमा चाहिँ सरकारले रोक लगाउने गरी कानुन बनाउन चाहिँ प्रतिबन्ध लगाइएको छैन भनेर चाहिँ त्यहाँ स्पष्ट व्यवस्था गरिएको छ. त्यसकारण हामीले के बुझ्न सक्छौँ भने जस्तो अब भिटेनलाई पक्रिएर लग्यो त्यो किन लग्यो भन्दाखेरिमा चाहिँ उसले सरकारको के कारण थियो देखाएको कारण के थियो भन्दा चाहिँ सामाजिक यो संस्कृति यो चाहिँ सामाजिक व्यवस्थामाथि चाहिँ खलल पुग्ने गरी चाहिँ उनको गीत आयो भन्ने कुरा छ. त्यसकारणले चाहिँ अब हामीले चाहिँ आफ्नो अभिव्यक्ति स्वतन्त्रताको चाहिँ त्यो अधिकारको प्रयोग गर्दै गर्दा चाहिँ कुनै पनि धर्ममाथि कुनै पनि सम्प्रदायमाथि चाहिँ हानि पुर्याउने गरी चाहिँ आफ्नो यो वाक स्वतन्त्रताको प्रयोग गर्न चाहिँ पाइँदैन. त्यस कारणले गर्दा चाहिँ अब यो निष्कर्षमा भन्नुपर्दा चाहिँ के छ भने सरकारले कुनै पनि यो कानुनहरू विधेयकहरू ल्याउँदा जस्तो अहिले पछिल्लो समय सञ्चार विधेयक मिडिया विधेयकहरू लिएर आएको छ होइन. त्यसको चाहिँ कतिपय सकारात्मक पक्ष पनि छन् र नकारात्मक पक्ष पनि छन् त्यो कुराहरू अहिले आउला होइन. तर सरकारले चाहिँ कुनै पनि त्यो विधेयकहरू ल्याउँदा चाहिँ आग्रह पूर्वाग्रह नराखिकन यो कारवाही गर्दा पनि आग्रह पूर्वाग्रह नराखिकन चाहिँ यो अभिव्यक्ति स्वतन्त्रतालाई हनन नगरिकन चाहिँ आफ्नो कार्य चाहिँ अगाडि बढाउनुपर्छ होइन. तर त्यो जुन विधेयकहरूमा कुराहरू लेखिएको हुन्छ त्यो कुराहरूले चाहिँ जस्तो अभिव्यक्तिको स्वतन्त्रता एक ठाउँमा छ भने अर्को ठाउँमा हेट स्पिच भन्ने पनि हुन्छ होइन. त्यो हेट स्पिच हो कि होइन अथवा चाहिँ अभिव्यक्तिको गत स्वतन्त्रताको प्रयोग गरेर चाहिँ त्यो क्लियर स्पिच आएको छ कि छैन भन्ने कुरामा चाहिँ त्यो सरकारले आफ्नो पक्षमा आयो भने चाहिँ त्यो अभिव्यक्तिको स्वतन्त्रता र विपक्षमा आयो भने चाहिँ त्यसलाई हेट स्पिच भनेर चाहिँ त्यो छुट्याउने काम चाहिँ नगरोस् होइन. त्यो गरेन भने चाहिँ यो हनन भएको छैन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ. धन्यवाद.